तपाईले यहाँबाट एकदमै ब्युटीफुल इभिनिङ भ्यू देख्न सक्नुहुन्छ है. अनि यो चाहिँ आजको इभिनिङ भ्यू हो. अन्त पानी पर्नु आँटेको छ. यतापट्टि चाहिँ त्यो भाले ढुङ्गाको सिनेरी छ, त्यो भएर यहाँ माथि चाहिँ बादल लागेर छोपिरहेछ, देख्दैन. हेलो गाइज, नमस्ते, तासिजी लेख हाम्री, वेलकम ब्याक टु माई च्यानल भावना ब्लग एन्ड रेसिपिज. गाइज, अहिले चाहिँ आजको ब्लगलाई म स्टार्ट गर्दैछु. आज चाहिँ एकदमै लेट भयो, म रेडी पनि भइसकेँ खानाहरू खाएर, बिहान सबै काम गरेर. अनि तपाईँहरूलाई थाहै छ, हिजोको ब्लगमा मैले देखाएको थिएँ मेरो हस्बेन्ड बिमार हुनुहुन्छ, अनि त्यही कारणले गर्दाखेरि मैले आज बिहानको ब्लग चाहिँ बनाउनु पाइनँ, रेसिपीहरू पनि तपाईँहरूलाई देखाउनु पाइनँ है. आइएम भेरी भेरी सरी फर द्याट. अनि अहिले चाहिँ म रेडी भइसकेको छु अनि म क्लास जानु आँटेको. आज चाहिँ एकदमै लेट भइसक्यो, 10:15 भइसक्यो र अब चाहिँ म निस्किन आँटेको. म तपाईँहरूलाई एकैचोटि तल गएर भेट्छु, यता बाटोमा इफ राम्रो केही कुराहरू देखेँ भने म तपाईँहरूलाई देखाउनेछु, नत्र भने म एकैचोटि क्लासमा गएर भेट्छु. सी यु देयर गाइस. यहाँ चाहिँ बिमारी बसिरहेछ, अब म चाहिँ निस्किन आँटेको, उहाँ चाहिँ घरमै बस्नुहुन्छ आज रेस्ट गर्नु भनेर मैले भनेको छु. अन्त यहाँनिर ज्वरो चाहिँ अलिक भए पनि कम्ती भयो है, अहिले ज्वरो चाहिँ कम्ती भयो र पनि दबाई चाहिँ 5 दिनको कोर्स पुऱ्याउनु भनेको छ डक्टरले, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ घरमै बसेर रेस्ट गर्नुहुन्छ. साह्रो परिरहेछ है, बल्ल बल्ल बिमार भएको, कहिले पनि बिमार हुँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ र दबाई खाएर रेस्ट गर्नु हुँदा ल. हेलो गाइस, म चाहिँ भर्खर क्लास आइपुगेको अनि यहाँ आएर सबै तत्त मिलाए पनि अब चाहिँ अहिले चाहिँ 10:30 भएको छ. अब एकछिन वेट गर्छु, स्टुडेन्टहरू 10:30 आउनु थाल्छ, त्यहाँदेखि चाहिँ म एकदमै बिजी हुन्छ है. आज चाहिँ आजकल चाहिँ लन्च टाइम पनि पाएको छुइनँ, त्यही भएर मैले तपाईँहरूलाई दिउँसोको ब्लग हिजोदेखि देखाएको छुइनँ, किन भन्दाखेरि दिउँसो पनि स्टुडेन्ट छ, त्यो कारणले गर्दाखेरि लन्च खानु पनि भ्याएको छैन. एकैचोटि म चाहिँ बिहानमा पनि खाइदिउँ, डाइरेक्ट बेलुका मात्रै खाँदैछु अहिले चाहिँ. अनि त्यही भएर अहिले चाहिँ एकदमै बिजी भएको कारणले गर्दा त्यति ब्लग पनि बनाउनु पाएको छुइनँ है दिउँसोतिर चाहिँ. र म टाइम पाएँ भने चाहिँ ब्लग बनाउनेछु दिउँसो. सो यति गर्नु होला मेरो ब्लग. हे गाइस, अहिले चाहिँ 6 बजेको छ अनि आजको मेरो क्लास चाहिँ एन्ड भयो र आज फ्राइडे हो, त्यही भएर भोलि चाहिँ 7 बजे हो, भोलि चाहिँ मेरो क्लास हुँदैन. अन्त मैले चाहिँ अहिले सबै ब्यागप्याकहरू गरिसकेँ, अब चाहिँ म निस्किन आँटेको. अन्त निस्केर चाहिँ बजारमा गएर सब्जीहरू किन्नु छ, केहरू त्योहरू किनेर चाहिँ म घर जानेछु. अनि सन्जय चाहिँ आज अलिक राम्रो भएको छ अरे, अघि भर्खर मलाई फोन गर्नुभएको थियो र अहिले चाहिँ रेस्ट गरिराख्नु भएको छ. म घरमा गएर हेर्नेछु के गर्नु हुँदो रहेछ. सो फलो गर्दै गर्नुहोला. हेलो गाइस, अहिले चाहिँ म घर जाँदैछु है सब्जीहरू किनिसकेर. अनि त्यहाँदेखि आज चाहिँ मसँग छिङ्दा पनि हुनुहुन्छ यहाँनिर. हेलो, म चाहिँ विशेष गरी चाहिँ साथी सञ्जयलाई अलिक बिमारी भएकोले अहिलेको भाइरल ले गर्दाखेरि बिमारी छ, त्यही भएर चाहिँ बहिनी र जोइन सञ्जयकोमा गएको नि हेर्नु जानुभएको. हेर्नु गएको त्यस, तर अब साँझको भ्यू छ, एकदम हाम्रो रफ्तार अगाडि बढिरहेछ, एकदम छिटो छिटो जान्छ हामीले. हजुर, म पनि घर फर्किनु पर्नेछ, त्यही तपाईँलाई ढिलो हुन्छ भनेर छिटो छिटो आएको. ढिलो हुन्छ, फेरि घरमा गएर यस्तो पनि दिनुपर्छ, कुकिङ दिनुपर्छ. हाम्रो छिङ्गाले त दामी खाना पकाउँछ है, कुकिङ कोही छैन घरमा, सबै मैले पकाउनु पर्ने अवस्थाले गर्दाखेरि रफ्तार निकै बढ्दैछ. गाइस, अब चाहिँ हामी घर पुग्न आँटेको छ अनि गएर हेर्छौँ सन्जय के गर्दो रहेछ, म तपाईँहरूलाई देखाउनेछु त गएर. गाइस, अहिले चाहिँ म घर आइपुगेँ र यहाँनिर चाहिँ मेरो हस्बेन्ड चाहिँ सुतिरहनु भएको छ. कस्तो भाइ ज्वरो? गाइस, अहिले चाहिँ म यहाँ छतमा आइरहेको छु, तपाईँहरूले यहाँबाट एकदमै ब्युटिफुल इभिनिङ भ्यू देख्न सक्नुहुन्छ है. अनि यो चाहिँ आजको इभिनिङ भ्यू हो. अन्त पानी पर्नु आँटेको छ, यतापट्टि चाहिँ त्यो भाले ढुङ्गाको सिनेरी छ, त्यो भएर यहाँ माथि चाहिँ बादल लागेर छोपिरहेछ, देख्दैन. र अहिले चाहिँ म यहाँनिर छतमा छु, हावा खाँदैछु है अघि घर आएको, अनि बिमारीलाई पनि यहाँ लिएर आएको छु एकछिन यहाँनिर हावा खाओस् भनेर, किनभने दिनभरि रुममा सुत्दा सुत्दा चाहिँ साह्रो परेछ, त्यही भएर चाहिँ लिएर आएको. गाइस, अहिले चाहिँ हामी यहाँनिर छतमा बसिरहेछौँ, उहाँलाई पनि हावा खानु ल्याएको, खोकी पुरा लागिरहेको रहेछ. ज्वरो जाती भयो? कस्तो लाग्दैछ अहिले? दबाईहरू खाएँ होइन, दबाई चाहिँ 5 दिनसम्म कोर्स पुऱ्याउनु भनेको छ र यो दबाई खाएपछि चाहिँ अलिक जाती हुँदैछ अरे. यहाँ पछाडि चाहिँ दामी ब्याकग्राउन्ड छ है, तपाईँहरूले देख्नु सक्नुहुन्छ, परको भ्यू अघि मैले देखाएको थिएँ त्यही हो. अब चाहिँ हामी रुममा जाने, खाना बनाउने, खाने अनि सुत्ने होइन. हेलो गाइज, अहिले म खाना बनाउनु लागेको अनि यहाँनिर खाना बनाउनु लागि चाहिँ मैले आलु काटिसकेँ अनि त्यहाँदेखि चिचिनो काटेको छु अनि यो दुइटालाई चाहिँ म पकाउनेवाला छु आज. अनि तपाईँहरूलाई म रेसिपी चाहिँ देखाउँदिनँ है, किनभने अहिले बेलुका चाहिँ अलिक अँधेरो छ अन्त लाइटले गर्दाखेरि त्यति राम्रो देख्दैन रहेछ रेसिपी. बिहानको खेरि मात्रै म तपाईँहरूलाई रेसिपी देखाउनेछु र अब चाहिँ म खाना पकाउनेछु अनि त्यस पछाडि खाना खानेछु. कस्तो भयो आजको खाना, फेरि म त्यो पनि तपाईँहरूलाई अपडेट गर्नेछु है. त स्टे ट्युन.
Guys, I live in my near subsi pocket size, so I would say I'm a cana candy somewhere near the subsect of a dummy by Nisa. Hello, guys, I am the canarum, Kaisaki, and the Azak subsect of a dummy bag, the testy bag, the Sada Makino, the Pimarik or the Kirisada Pokon for the Sile, and the Abuchami, a rest curry, snake in the Hiri, for the Pimarisa, while I take the marriage signs, plus Malani rest signs that in very Mokam Gorilla, Taki, I was in the Tivara, Abuchami Sutne, Sazako Bloxemoye, and Gona Chanzu, Kikos to like it up here, like video editor, comment my Banduna Vunola, animated channel, Nayavan and Chavani, like, share, and subscribe Gardinola. Of course, bell icon, let me press Konus so that. Next video halagiri tapailai notification auncha ani mala instagram ma follow garna saknuhuncha instagram ko link chai muni description box ma lagaiyeko chha tya bara tapailai gaera mala follow garna saknuhuncha ani kunai kura haru tapailai sochnu chahanuhuncha bhanne tapailai tya nere instagram ma mala ping garna saknuhuncha hai ta guys so see you tomorrow take care bye bye